म एउटा सानो एउटा आज एउटा पौराणिक कथा भन्न गइरहेको छु। एक दिन चाहिँ मतलब यो कस्तो भएछ भने गुरु पूर्णिमाको दिन आएछ कि, अनि गुरु पूर्णिमाको दिन आएपछि अब गुरुलाई त खुवाउनु पऱ्यो, गुरुलाई त अब खानेकुराहरू मिठो मिठो लगेर खुवाउनु पऱ्यो गुरु पूर्णिमाको दिन। अनि गोकुलमा चाहिँ के भएछ भने बिचमा यमुना नदी गङ्गा नदी है, अनि वारिपट्टि गोकुल रहेछ, पारिपट्टि चाहिँ अगस्त मुनि ऋषि बस्नुहुँदो रहेछ। अनि त्यसपछि के भएछ अरे भनेदेखि अब गुरुलाई खुवाउन जानलाई त पारी तरेर जानु पऱ्यो, यमुना तरेर जानु पऱ्यो गङ्गालाई। अनि त्यसपछि त्यहाँ कृष्ण कहाँ गएछन् गोपिनीहरू सबैजना खानेकुराहरू टिफिन केहीमा लिएर भाँडामा लिएर गुरुलाई खुवाउने दिन आज कृष्ण हामीलाई पारी जाने, पारी यमुना तर्यो तरेर पारी जाने चाहिँ एउटा त्यतिखेर त पुल पनि थिएन ढुङ्गा पनि थिएन, जान चाहिँ हामीलाई जानु पऱ्यो, हामीलाई जाने व्यवस्था गरिदिनु भनेर कृष्णलाई भनेछन्। अनि कृष्णले पनि अकमाउँदै के भनेछन् भने अब ठिकै छ तिमीहरू अब पारी जान भाइ, के अरे अब गुरु पूर्णिमा आज गुरुलाई खुवाउन तिमीहरू जान्छौ भने यसो गर नि त अब यमुनाको छेउमा गएर यमुनालाई चाहिँ नमस्कार गर्दै तिमीले नमस्कार गर्दै भन कि यदि हाम्रा कृष्ण यदि कृष्ण चाहिँ यदि ब्रह्मचारी तपस्वी हुन् भने हामीलाई बाटो दिनुहोस् गङ्गा भनेर भन नि त भनेर भन्नुभएछ कृष्णजीले। उनीहरू छक्क परेछन्, ए बा त्यतिखेरका त अब कृष्णजी त अब लीला गर्नेवाला सबैलाई थाहा छ, त्यही गोपिनीहरू गएका छन् त्यही पनि के अरे आफूले आफूलाई ब्रह्मचारी हुन् भने पुल बनाइदिनु हामीलाई जान बाटो दिनु भनेर भनेको छ के भने होला, त्यस्तो नि कुरा गर्ने हामीसँग ख्याल ख्याल नगर न हामी पारी जान्छौँ भनेर गोपिनीहरूले भनेछन्। त्यसपछि कृष्णले भन न भन जब यति यति कुरा भन न भनेर भन्दैछन् फेरि। अनि गोपिनीहरू यमुनीको यमुना नदीको बिचमा के अरे छेउमा गएर हे यमुना माई हाम्रा कृष्ण यदि ब्रह्मचारी तपस्वी हुन् भने हामीलाई चाहिँ पारी जाने व्यवस्था मिलाइदिनु पऱ्यो भनेर भन्दाखेरि यमुना नदीमा चाहिँ सरर फुलै फुलको एउटा पुल बनेछ अरे। अनि पारी गएछन्, छक्क पर्दै पारी गएछन्। पारी गएपछि पारी पुगेपछि गुरुको कुटी थियो, गुरु अगस्त्य मुनिको कुटी थियो, अगस्त्य मुनिलाई पारी पुगिसकेपछि अब गुरु पूर्णिमाको दिन माला लगाइयो, उहाँलाई टिका लगाइयो, आशीर्वाद लियो, सबै खानेकुराहरू कसले के लगाएको थियो सबै कुराहरू खुवाइयो, एकदम राम्रोसँग गुरुलाई मान मरितो गरेर गुरुले सबै कुराहरू खाने खाइसकेपछि ढ्याउ ढ्याउ गरेर गुरु बसिरहनु भएको रहेछ धेरै खाएर नामै अगस्त्य मुनिमाको। अनि त्यसपछि चाहिँ अब फर्किनु पऱ्यो सबैलाई, कसैका बालबच्चा रोइरह होला घरमा, कसैको के होला, गोपिनीहरूको नि सबैको आफ्नो आफ्नो घरमा जानुपर्ने होला केही होला। अनि लु गुरु अब हामी चाहिँ बिदा हुन्छौँ, गुरुको आज गुरु पूर्णिमाको दिन गुरुलाई चाहिँ अब हामीले खुवायौँ, हामीलाई पारी जानलाई व्यवस्था गरिदिनु पऱ्यो भनेर भन्दाखेरि त्यहाँ कुरा के भएछ भने गुरुले अब पारी अहिलेको पुल तिमीहरूको छैन है भनेर कसरी आयो त भन्दाखेरि कृष्णले यसो यसो भनेर चाहिँ हामी आएको थियौँ, हामी त छक्क पऱ्यौँ, उहाँ चाहिँ एउटा ब्रह्मचारी तपस्वी हुँ भने भनेर भन्नुभएको थियो, त्यही भएर हामीलाई चाहिँ अब अहिले त पुल छैन त्यो त गइसक्यो, हामीलाई पारी जानु पऱ्यो कसरी जाने होला भनेपछि। अनि अगस्त्य मुनिले पनि के भन्नुभएछ भने त्यसो भए हे गोपिनी हो तिमीहरू गङ्गाको छेउमा जाऊ र भन कि यदि अगस्त्य मुनि चाहिँ निराहार तपस्वी हुन् भने हामीलाई पारी जाने बाटो दिनुहोस् भनेर भन, अनि यमुनाले तिमीहरूलाई बाटो दिनुहुन्छ भनेपछि गोपिनीहरू छक्क परेछन्। भर्खर खुवाइरहेछ त्यत्रो खानेकुराहरू भर्खर खुवाइरहेछ भनेपछि फेरि हामी कसरी निराहारी त भनेर भन्दाखेरि भनेर त हेर कम्तीमा अब बाटो दिनुहुन्छ त्यो गङ्गा माईले भनेपछि छेउमा गएर अब अरू त उपाय थिएन पारी जानलाई, अनि छेउमा गएर चाहिँ यदि अगस्त्य मुनि ऋषि निराहारी तपस्वी हुन् भने हे गङ्गा माई हामीलाई बाटो दिनु भन्दा एकदम राम्रो सुनको पुल बनेछ अरे कि सर वारी आएपछि चाहिँ उनीहरू छक्क परेछन् अरे कि अब त्यत्रो भर्खरै खुवाएको अगस्त्य मुनिलाई चाहिँ एउटा निराहारी तपस्वी र एकदम लीला गर्नेवाला कृष्णलाई चाहिँ नि अब ब्रह्मचारी कसरी मान्ने भनेर भन्दाखेरि यो गर्नेवाला चाहिँ छुट्टै हो र गराउनेवाला छुट्टै हो भन्ने भाव यसबाट बुझ्नुपर्छ। जस्तो आत्मा जस्तो हाम्रो शरीर गर्नेवाला हो, जे लीला गर्छ शरीरले लीला गर्नेवाला र गराउनेवाला चाहिँ छुट्टै हो भन्ने खालको भाव चाहिँ यो कथाबाट बुझिन्छ। यति नै धन्यवाद।